अति बवाल छ चिल छ ठाउँ चाहिँ हजुरहरू पनि अवश्य भिजिट गरिदिनु होला यो ठाउँलाई आफ्नै बर्दाघाटमा भएको ठाउँलाई चाहिँ भिजिट गरेर प्रमोट गर्नुपर्छ हामीले चाहिँ हामीले प्रमोट गऱ्यौँ भने बाहिरको मान्छेहरूलाई पनि थाहा हुन्छ कि यस्तो यस्तो बर्दाघाटमा पनि यस्तो यस्तो टाढो रहेको छ भनेर हेलो एभ्री वान वेलकम ब्याक टु माई च्यानल आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ सो आजको भिडियो पनि अति बवाल हुनेवाला छ आज म घुम्न जाँदैछु हाम्रो बरघाटमा लुकेको ताल द मङ्गल तालमा है सो कतिलाई थाहा पनि छैन होला हाम्रो बरघाटमा पनि एउटा टार रहेको छ जसको नाम बुद्ध मङ्गल ताल हो त्यहाँ चाहिँ अहिले हालचालै आजको दिनमै आज कति बजी लगभग हाम्रो बर्दाघाट नगरपालिकाले चाहिँ उद्घाटन गर्नेवाला छ त्यहाँ चाहिँ डुङ्गा पनि अब चालु हुँदैछ पाइटलवाला डुङ्गा सो त्यहाँ गएर म हजुरहरूलाई भिडियो बनाएर देखाउनेवाला छु कस्तो हो कहाँनिर कुन ठाउँमा रहेको छ त्यो ताल भनेर सबै कुराहरू आजको भिडियोमा पाउनुहुन्छ सो त्यही भएर भिडियोलाई लास्टसम्म हेरेर इन्जोय गर्नुहोला त्यो तालको बारेमा सबै कुराहरू बुझ्नुहोला म त्यसको बारेमा सबै डिटेलमा भन्नेवाला छु त्यहाँ गएर पनि सो हजुर हजुरहरूलाई अब म चाहिँ अहिले हालचाल गरेको छु सो नयाँ नयाँ हिजो किनिदिएको कि लगभग दुई वर्षपछि बल्ल टी सर्ट किनियो त्यहाँबाट चम्किरहेको होला अनुहार पनि होइन ठिकै छ होइन सो अब चाहिँ म अहिले घरै छु रेडी भइसक्यो अब एकछिनमा यशोजी दाई पनि आउनुहुन्छ सो यशोजी दाई र म भएर चाहिँ आज हामी बुद्ध मङ्गल ताल घुम्नेवाला छौँ पहिले पनि घुमिसकेको थिएँ लगभग 11-12 महिना अगाडि मैले हालिसकेको थिएँ भिडियो चाहिँ होइन सो आज पनि जानेवाला छु र अति बवाल हुनेवाला छ त्यही भएर अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट पनि दिनुहोला सो अब चाहिँ म बाइकतिर गएर भेट्छु गाइस त्यही पनि आइसक्नु भएको छ हिँड्न थालेको फोटो खिचिदिन्छु हजुर के ओ मिडिया मुडमा हो त्यो टेस्ट हान्नु भयो टेस्ट हानिसक्नु भएको राम्रो आउँछ नजाम ल सो गाइस अब चाहिँ हामी घरबाट निक्ल्यौँ है सो यसोजी दाई पनि आउनुभयो होइन देख्न सक्नुहुन्छ हजुरहरूले सो आज चाहिँ हामी सर्ट एन्ड राइड है आडी पिरियड छौँ सो अब यहाँदेखि चाहिँ हामी जिमिरीबार हुँदै भिची भिची बाटो भएर जान्छौँ है त्यो गाइस I got nightmares in my head, I fear That the thoughts build up until I can't hear That my mind fills up into a creature And it haunts me somewhere much deeper Anxiety, filling up every space, no privacy And silently, it could build and build until you finally see Whoa, it's taking over, damn no closure, moving closer No exposure, I just wanna be a loner Some can't stay sober, looking over all their shoulders Like moving boulders just to get out of the home It sucks, I've had enough, I don't wanna feel the stuck Under the rug, all my problems that I shove I got nightmares in my head, I fear That the thoughts build up until I can't hear That my mind fills up into a creature And it haunts me somewhere much deeper I got nightmares in my head, I fear So guys, हामी चाहिँ भर्खरै हाम्रो बुद्ध मङ्गल तालमा पनि आयो सो बाइक चाहिँ हामीले त्यहाँ पार्किङ गरिसकेको छौँ सो आज चाहिँ ओपनिङ भएर मान्छेहरू पनि आउनुपर्छ डुङ्गा चाहिँ त्यही थियो एउटा दुइटा डुङ्गा हो सो हाम्रो बर्दाघाट नगरपालिकाले चाहिँ आज बिहान 10 बजीतिर हो कि लगभग 10-11 बजीतिर आएर चाहिँ यसको उद्घाटन गरिसकेको छ त्यसको क्लिप पनि हजुरहरूलाई मैले हालिदिउँला होइन हिजो एकछिनमा त्यो डुङ्गा पनि खेल्न पर्ने हुन्छ होइन यहाँ आएपछि यो चेकसेक त हान्नै पर्ने हुन्छ अनि बुद्ध भगवान्को ताल छ मन्दिर मूर्ति हो एउटा चाहिँ अनि यो ताल भयो ताल चाहिँ अब हल्का फुल्का यहाँ सफा हान्नुपर्छ अलिकति फुरै छ ताल चाहिँ यो सफा गऱ्यो भने बल्ल डुङ्गा खेल्न पनि मजा आउला जस्तो लाग्छ मलाई होइन अझै फेरि नै होला नि दाइ त्यही हो हामी दुईजना आयौँ अहिले अब यहाँ ड्रोन छोनी उडाउनु छ दाइले के हुन्छ सब देखाउँला होइन त्यहाँ बोटिङ सोटिङ गऱ्यौँ भने बोटिङ पनि देखाउँला के हो अनि मन्दिरहरू चाहिँ छ होइन यसको कथाहरू चाहिँ अति पुरानो पहिलेदेखिको कथाहरू चाहिँ कति बवाल बवाल कथाहरू छ कि योभन्दा अगाडि आउँदाखेरि चाहिँ एउटा दाइले चाहिँ भन्नुभएको थियो यो यसको कथाको बारेमा कि बुद्ध मङ्गल कथाको बारेमा बहुत पुरानो हो हामी जन्मिनुभन्दा अगाडि छु कथा छ कि यहाँ भगवान्हरूको बारेमा होइन
So guys, पहिला चाहिँ यस्तो टाइपको काठको ढुङ्गा थियो ऊ भाइको छुटा आउँछ मेरो त ढाला यो अचल चाहिँ अहिले चाहिँ यस्तो ढुङ्गा आएको छ सो यहाँ ढुङ्गा खेदिराखन है इटाहरु त्यहाँ हो ल सो गाइस अब चाहिँ हामी ओभरलोड भएको हो रुममा आइसक्यौँ है किन हुन्छ ल निकाय त ल त्यहाँ भाइहरू छन् है यहाँ चाहिँ हाम्रो यो राइड सुरु भयो हाम्रो यहाँ ब्रोदर छ नि यहाँ लोकल होइन लोकल यहीँको हो दाइ त आज कति 100 रुपियाँ एक एक घन्टाको अनि आफैले चलाउने पनि आफैले सेल्फ ड्राइभिङ हुन्छ अनि लाइफ गार्डहरू कहिलेसम्म आउँछ छ सामान सबै छ ल मेरो भाइको म त भाइले लैजाउँ त बर्गटमा दौड्ने बित्तिकै दौड्ने बित्तिकै सर हुने भयो भगवान् देखिन्छ त्यहाँ दामी देखिन्छ यो चरा यो चराको यो त थाइल्यान्ड हो नि कताबाट आउने चरा होइन हो बाहिरबाट आउने चरा हो क्या यो त्यहाँ दामी देखिएछ यार गोब्रोमा चाहिँ यत्रो देखियो होला गोब्रोमा त यत्रो देखेछ नि भेट्दै भेट्दैन क्यामेराले राउन्ड हानिरहेछ अरे यहीँ बस्नलाई हो क्या खोजिरहेको यहीँ बस्नलाई हो क्या ल सो गाइस हामी चाहिँ यो मन्दिरनिर नि आयो सो मन्दिर चाहिँ यही हो हामी चाहिँ आयो के अरे होइन मन्दिर चाहिँ यही नै हो अनि आज ओपनिङ पनि भइसक्यो बिहान लगभग 10-11 बजीतिर हाम्रो बर्दाघाट नगरपालिकाले चाहिँ ओपनिङ गरिसकेको छ अनि सो त्यही पोस्ट हेरेर पनि हामी चाहिँ यहाँ भिजिट गर्न आएको अनि योभन्दा अगाडि 10-11 महिना अगाडि पनि हामी आइसकेको थियौँ अति बवाल छ चिल छ ठाउँ चाहिँ हजुरहरू पनि अवश्य भिजिट गरिदिनु होला यो ठाउँलाई आफ्नै बर्दाघाटमा भएको ठाउँलाई चाहिँ भिजिट गरेर प्रमोट गर्नुपर्छ हामीले चाहिँ हामीले प्रमोट गऱ्यौँ भने बाहिरको मान्छेहरूलाई पनि थाहा हुन्छ कि यस्तो यस्तो बर्दाघाटमा पनि यस्तो यस्तो टाढो रहेको छ भनेर अनि त्यो मान्छेहरू पनि आउनुहुन्छ त्यो मान्छे आउनुभयो भने हाम्रो बर्दाघाटलाई जो फाइदा हुने हो झन् प्रमोसन हुने हो त्यही भएर पनि हजुरहरूले पक्कै पनि सपोर्ट र माया देखाउनुहुन्छ भन्ने आशा गर्दछु सो सक्नुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर अरू अरू जिल्लामाहरूमा पनि पुगाइदिनु होला त्यसले गर्दाखेरि हाम्रो बर्दाघाट नगरपालिकामा चाहिँ पर्यटन क्षेत्र पर्यटन मान्छेहरू चाहिँ बन्ने सबभन्दा बढी हुन्छ है सो मन्दिर यही नै हो ताल पनि यही नै हो सो देख्न सक्नुहुन्छ हजुरहरूले आउने लोकेसन पनि देख्नुभयो होला मेरो भिडियो हेरेर सो डुवा खेल्दै आइसकेको छन् हामी चाहिँ यो निर डुवामा आएको सो उनीहरू चाहिँ राम्रो डुवामा खानु हेलो यो यो चाहिँ सबै यहाँको लोकल मान्छेहरू हो सो देख्न सक्नुहुन्छ ताल है अलि बवाल छ अनि यो देख्न सक्नुहुन्छ नि हजुरले यो साइड साइडमा देख्नुभयो भने त्यो कम्पाउन्ड घेरि खाने त्यो साइडतिर चाहिँ अब पिकनिक खानको लागि पिकनिक स्पोट पनि बनाउने भन्ने यहाँको छ अब यहाँ चाँडै नै बन्छ बवाल बवाल बन्छ अब चाहिँ अनि बवाल छ है सो देख्न सक्नुहुन्छ एकदम चाक्लो छ क्या ठाउँ चाहिँ अनि ताल छ अनि यहाँ चाहिँ चराहरू पनि आउँछ कि आकाशमा उडिरहेको अझ है कुन कुन देशको चरा भन्छ नि सो त्यो चराहरू पनि छ सो अति बवाल छ ठाउँ चाहिँ पिस टाइपको छ अति बवाल डेटिङ सेटिङ बस्नुको लागि पनि मान्छेहरू आउँछन् होइन हामी चाहिँ सिङ्गल पढ्यो त्यही अरूलाई देखाउनको लागि आउने हो अति बवाल छ ठाउँ चाहिँ अनि अघि चाहिँ आउने बेलामा चाहिँ मेरो माइकमा चाहिँ प्रब्लम आएर चाहिँ साउन्ड चाहिँ आएर हुन्छ सो त्यही भएर चाहिँ अहिले चाहिँ मैले गोप्रोदेखि चाहिँ भ्लग बनाइरहेको अनि यहाँ चाहिँ साउन्ड चाहिँ हाम्रो रुप्न थालेको छ यो बवाल आयो अनि ड्रोन सट पनि हजुरहरूलाई पक्कै पनि बवाल लाग्यो होला सो त्यही हो गाइस भाइ कस्तो लाग्यो हजुरलाई ए दामी छ यार भाइ दामी छ सबैजना आउनु होला भिजिट गरिदिनु होला त्यही हो है त हाम्रो यो लोकल ठाउँलाई चाहिँ हामीले यस्तो दामी तरिकाले प्रमोट गरेछौँ नि है हजुरहरू सबै आएर हुन्छ नि अब हाम्रो लोकल ठाउँले अब झन् प्रमोट गऱ्यो भने बाहिरी टुरिस्टहरू पनि भित्रिन्छ क्या त्यही हो त्यही भन्ने हो त्यही है त त्यही हो हामीले सकेको गरेको छौँ अब चाहिँ हजुरको हातमा छ कति माया र कति देखाउनु छ भन्ने है हजुरको मायाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छेहरू बढी भिजिट गर्छन् त्यही भएर पक्कै पनि माया चाहिँ देखाइदिनु होला है गाइस त्यही हो हामी लाग्छौँ अब सगाइज अब चाहिँ हामी यो तालदेखि चाहिँ हिँडेको है
यसो भिडियो सिडियो खिच्यो गरे हजुरले इन्जोय गर्नु भन्दाखेरि होइन मेरो माइकमा चाहिँ हल्का फुल्का प्रब्लम आइरह सो अब चाहिँ हामी फर्किन्छौँ गाइस अब चाहिँ हामी हिँड्यौँ है यहाँदेखि चाहिँ ठाउँ चाहिँ अति बवाल छ है एकदमै मन पऱ्यो मलाई पनि है पहिला पनि आएको थिएँ आउनु त म अहिले झन् एकदम बवाल छ कि झन् धेरै विकास भयो कि पहिलाभन्दा चाहिँ अहिले बर्दघाटले चाहिँ चासो देखाएको छ है यो ताललाई चाहिँ अति बवाल खुसी लाग्यो यो कुरा देख्दाखेरि है आफ्नो बर्दघाटमा पनि यस्तो कुराहरू प्रमोट हुनु भनेको लास्टै बवाल लाग्छ कि हामीले चाहिँ अनि हामीले पनि सकेको कोसिस गरिरहँ भनौँ आफ्नो बर्दघाटलाई चिनाउने त्यही हो हजुरहरूले पनि साहस सपोर्ट देखाइदिनु पर्छ कि त्यही गाइज यो बाटो पनि अति बवाल बना पहिला चाहिँ यत्तिको पनि थिएन होइन सो आउनु चाहिँ त्यति गाह्रो होइन कि यहाँनिर बोर्ड छ कि एउटा दबिल्ला ट्याक्कै यो ग्राउन्ड दबिल्लाको यहीँदेखि छिर्ने हो कि हामीभित्र ल भाइ भाइ हजुर ताल साल घुम्नु भयो होला गरे कस्तो लाग्यो एउटा लाइक चाहिँ पक्की पनि गरिदिनु होला यो भिडियोको लागि चाहिँ आउँदाखेरि चाहिँ हजुरहरू झुक्किनुहुन्छ होला है कुन ठाउँमा आइयो भनेर यो कुनै कुन ठाउँ होइन कि यो हाम्रै जिम्मेवार हो क्या गाइज है हाम्रै जिम्मेवार हो यो चाहिँ कहाँ कहाँको ठाउँ जस्तो देखिन्छ है यो ठाउँ चाहिँ यो सब विकास भएर हो गाइज बाटो राम्रो बनेको भएर हो क्या नचिनिने भएको सो गाइज भर्खरै म चाहिँ घर पनि आएँ बुद्ध मङ्गल ताल चाहिँ अति बवाल छ पक्कै पनि हजुरहरू एकपालि गएर त्यहाँ ताललाई चाहिँ भिजिट गरिदिनु होला त्यति टाढा पनि होइन त्यो दबिल्लामा छ सो त्यहाँ गएर बुद्ध मङ्गल ताल कहाँ हो भनेर सोध्न सक्नुहुन्छ जसले पनि बताउँछ हजुरहरू फर्स्टमा बाटो चिन्नु भएन भने चाहिँ यो बर्दघाटको बाटो सिधै गएर चौपत्ता पुग्नुहोस् चौपत्तादेखि राइट लेख्नुहोस् त्यसपछि दबिल्ला आउँछ त्यहाँ गएर सुन्नुहोस् बुद्ध मङ्गल ताल कहाँनिर हो भनेर पक्कै पनि हजुरलाई जसले पनि भनिदिनेछन् सो तालमा जानुहोला डुवा खेल्नुहोला आज चाहिँ डुवाको फी चाहिँ फ्री थियो आज उद्घाटन भएको भएर अब दुई चार दिनपछि चाहिँ त्यहाँको फी पनि लाग्छ होला डुवाको कति लाग्छ सो 50 कति लेख्छन् होला त्यहीँको टिमले होइन अब हुन्छ नि त त्यहाँको दबिल्लाको टिम हुन्छ त्यही गाउँपालिकाको के हुन्छ उहाँहरूले लिनुहुन्छ होला त्यही गाइस आजको भिडियो चाहिँ मैले यहीँ इन गर्न चाहन्छु आई होप हजुरहरूलाई यो भिडियो पक्कै पनि मन पऱ्यो होला मन परेमा एउटा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला पक्कै पनि हजुर बर्दघाटदेखि हुनुहुन्छ भने यो भिडियोलाई एउटा सेयर गरिदिनु होला ताकि हाम्रो बर्दघाट नगरपालिकाभन्दा बाहिरको नगरपालिकाले पनि थाहा पाएर हाम्रो यो ठाउँको प्रमोट भओस् धेरै मान्छेहरू भिजिट गर्न आओस् हाम्रो बुद्ध मङ्गल ताल नेपालभरि नै चिनियोस् भन्ने म आशा गर्छु मैले गर्न सक्ने धेरै नै गरिरहेको छु अब हजुरको साथ र सपोर्टको पालो चाहिँ अब हजुरहरूको पक्कै पनि साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दछु फेरि नेक्स्ट भ्लगमा रहिला हान्नुपर्छ गाइस सो बाई बाई गाइज